जनता टेलिभिजन का लागि डीएल फिल्म्स को प्रस्तुति हुन्छ बहादुर बहादुर हुन्छ बहादुर बहादुर तन्न मासु चुरा मजाले हसुर्नु अनि सक्छौ भने यसो छरछिमेकीलाई पनि हसुर्नु लाग्यो हुन्छ म तुरुन्तै अहिले उलाई कान्छालाई फोन गर्दिन्छु अब जानुस् 10 वटा जुडो गिलास पखालेर ल्याउनुस् अनि आफ्नो बाटो टटाउनुस् फेरि अर्को कप चिया खाने भए अर्को 10 वटा जुडो गिलास ठिक पार्दिऊ आजकल त्यो टिभीको सिरियलहरूमा आउँछ नि कमेडी सिरियलहरूमा सबै गर्यो सञ्चय सम्बन्ध नि गर्यो आरो हुन्छ नि गर्यो अनि पिछा ढुवाइ टुइक चाकलो म्युजिक हाले हुन्छ नि हजुर त्यो लिसो डाँसे जस्तो कुर्सी बसेर तिमीहरू जा भन्नु सुन्दैनौ उच्च पदमा बस्नलाई त ज्यान पनि हेर्न पर्यो नि अनुहार हेऱ्यो भने मोल छाप्रो जस्तो छ कहाँ मोल छाप्रो जस्तो हुनु मोटी चिम्पान्जी जस्तो छ नि यो त ल जे होस् यो घरको जिम्मा लिँदाखेरि मोटी चाहिँ नि राष्ट्रपति जस्तो अहिले सबैले भाडा नद्याऊ न मात्र अनि त्यसपछि भरे बेलुका ढोकामा यत्र त तालचा लगाउँदा त्यसपछि थाहा हुन्छ काली देवी को हो भनेर बजार परिसकेपछि त के हेर्ने आफू भने लम्पसर यति हो नि त ब्याक साइडमा त यसले राम्रोसँग हानि फ्रन्ट साइड पाकी भए त यसले त सिधै मान्छे त त्यही पनि सुहाने हो माया लाग्छ उठिसकेछ काली होइन किन र के भयो यो पछाडि त फिलै खुस्केला जस्तो गरी हाल्यो नि त किक त के भयो किन र आनन्द भएको छ अब म सुत्छु कुरा यति हो नि त आनन्द भएपछि कि सुत्नुपर्छ कि जुर्क उठेर बस्नुपर्छ ए हो तिम्रो बाउ त्यो हस्बेन्डले अमेरिकाबाट फोन गरेको थियो पैसा पठाइदिए भनेर अब यहाँमा आशाको फोन जहिले पनि स्विच अफ स्विच अफ पैसा दिनुपर्ने ठाउँमा जहिले स्विच अफ गरेर बस्छौ लिनुपर्ने ठाउँ छ भने सबैहरू पुग्छौ दुनियाँले मलाई फोन गर्छन् कतिलाई मैले बताउनु यहाँले फेरि कान्छा सबलाई भनेर
मासु चिउरा टन्न खुवाइहाल्नु भयो त्यो कान्छा साउको 2500 पनि तिरिसक्नु भएको रहेछ यहाँले अनि आनन्द नभएर मलाई के चाहिँ हुन्छ त के टेन्सन लिइरहेको त काली यो शान्तिको कुरामा टेन्सन नलेऊ के म छु म त्यो हाकाकी भन्ने सिरियलमा भुइँकेटरले बोल्छ नि एउटा थियो छ नि त पैसा भन्ने कुरो अहिले भयो छैन भोलि त हुन्छ नि भन्ने भोलि होइन म त तत्कालै बनाइदिन्छु मैले दुई चार ठाउँमा छ्याक हान्न पाएँ भनेदेखि यो छ्याक मात्र होइन दिनकै चार पाँच छ्याक चाहिँ तिमीलाई मासु भात खुवाइदिन्छु ल कस्तो कुरो नबुझे त्यतिकै साह्रो हुन्छ मात्र मैले छ्याक हान्न पाउनु पऱ्यो के अब रह्यो कुरो काली हेर त्यो अमेरिकनले हस्बेन्ड प्रसादको तिनको खातामा म एकैचोटि 3 महिनाको पैसा लर चट्ट हालिदिन्छु कि टेन्सन नल्याऊ टेन्सन लिएर केही हुँदैन हेर एउटा उखानै छ नि त्यो टेन्सन आफूले लिने होइन अरूले दिने तिमीले मलाई त्यो भइगयो म सम्हालिहाल्छु 3 महिना होइन भोलि नै लगेर तिनको खातामा हालिदिन्छु म पैसा पोको कालीजी अनि पैसा त मेरो भाइ मुकुन्दलाई उठाउन पठाएको छु मैले गएर सबैलाई उठाएर आइसकेँ काम समातेर तँलाई पाजी हुनु गर्दा अभ्यस्रो तँलाई मान्छे उठाउन जा भने होइन कि भाडा भने भाडा पैसो पैसो पनि उठाएको छु समातेर यी चारजनाबाट 50-50 गरेर 200 रुपियाँ काम समातेर के छ त कालीजी अब घरबेटी हस्बेन्डजीको खातामा यति पैसा लगाएर हालेपछि उनी चुप लाग्छन् त त्यही भएर एउटा उखान छ काग बढी पाठो हो भने के जाति खान्छ भनेर जस्तो तपाईँहरू भनेको त्यस्तै हो आफूले नसक्ने काम नगर्नु बढी जानी नहुनु अब कोसँग कति पैसा उठाउनुपर्छ यो घर कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरो दिस इज हुन्छ बहादुरले मात्र थाहा छ यु नो यस्तो काम त पिउनबाटै त हुन्छ तेर बाबु पिउन कार्यालय सहायकी हो बुझ्नु सुन्नु छैन त्यत्तिकै कुदेर हुन्छ त्यो चिप्ले अनि वकिल अनि दुइटी सिद्धे यो हुन्छ बहादुरको रिसा परे सिद्धे ओइ चिप्ले अरे सुन्दैन त यिनीहरूलाई त त्यही हस्बेन्डले मात्र ठिक पार्थ्यो यो निमित्त घरबेटी हुन्छ बहादुरलाई टिर पुछेरै गन्दैनन् बा होइन ओइ सुन्दैन सि क्या तेरो कानमा काने गुजी भरियो कि क्या ओइ चिप्ले बाहिर निस्कि के भयो महोदय तेरो बाउको बिहे भयो सुन्दैनस् यो कानमा के भएको छ तेरो हे भगवान् तिमीहरूको पारा चाहिँ के हो यो हुन्छ बहादुरसँग जिस्किन मिल्छ मिल्दैन हजुर तिमीहरूले यो घरलाई तिमीहरूको बाउको वृद्धा सम्झाउन मिल्छ मिल्दैन महोदय अनि तिमीहरू जस्ताले यो घरको नीति नियमलाई मिचेर कानुन उल्लङ्घन गरेर बस्न मिल्छ कि मिल्दैन यो घर भनेको घर हो यसलाई धर्मशाला बनाउन मिल्छ कि मिल्दैन यो हुन्छ बहादुर निमित्त घरबेटीको बुढी काली देवीले जे जे भनेकी छे त्यो कुरो नमानिकन उसको चाहिँ खेली उडाउन कहीँ मिल्छ भनिसके त हजुर मिल्दैन तेरो टाउको सबै कुरो तँलाई थाहा रहेछ त थाहा हुँदा हुँदै पनि काली देवीले तिम्रोसँग पैसा उठाउँदाखेरि 6000 दिनुपर्ने ठाउँमा 50-50 रुपियाँ दिएर बाँकी राख्न मिल्छ कहीँ के गर्नु खोज तिमीले वाहियात यो घरमा बस्न मन नभएदेखि खुरुक्क गए हुन्छ ढोका खुल्ला छ यदि यो घरमा बस्न मन भएदेखि यो निमित्त घरबेटीले भनेअनुसार भोलि बिहान 5950 मलाई दिने होइन भने बाटो तताउने वाहियात होइन हुन्छ बाँदा के हुन्छ कुन्नी ए बाबा बेरोजगारीको समस्याले रुमर लिएको चिप्लेसँग पैसा छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि किन यसरी पर्खेका होलान् थाहा हुँदा हुँदै पनि होइन महोदय नपिटे भए हुन्थ्यो पैसा भएपछि त तिरिहाल्छु नि बुढा ओ वकिल मैले के पारा हो तिम्रो 50 रुपियाँमा कोठामा बस्न पाइन्छ कहीँ भएकै त्यति 50 रुपियाँ हो त्यही दिएर पठाएको तपाईँ मिलाउनुहोस् न ए म साग बसाले तैँले मसँग साग किने मैले मिलाएर दिने नचाहिने कुरा गरिरहेको छ 16औं शताब्दी होइन वकिल यो 21औं शताब्दी हो 5950 मैले तिरेर पठाउनु अब त्यो हस्बेन्डलाई मेरो घर हो यो
एउटा तरिका हुन्छ नि निमित्त घरबेटी भएर झन् तिम्रो सबैलाई सहुलियत बनाइदिएको छु, बुझ्नु छैन? मेरो सालोलाई चाहिँ नि 50 रुपियाँ दिएर पठाउनु, मैले भनिदिएको छु भरेसम्ममा खुरुक्क मलाई पैसा दिनु पऱ्यो। भरे के भन्नु, अहिले भरे भइसक्यो, भोलि बिहानसम्ममा मलाई जसरी हुन्छ 5,950 दिनु पऱ्यो, होइन भनेदेखि अदालत अगाडि जाने, ती लम्पसार परेर सुत्ने कुरा बुझ्छु होइन? राति 12 बजीतिर आउनुहुन्छ, दिनभरि यो वाइफाई चलाएर बसिरहेको छ, मेरो नेटको सत्यानाश, मेरो पैसाको सत्यानाश, मेरो पनि के भन्नु हस्बेन्डले फोन गरेर कति मलाई टेन्सन दिइरहेको छ, बनाएवाला चाहिँ पैसा दिनु पर्दैन, अब वाइफाई सबै पानी सानी सबै बन्द गरिदिन्छु। अनि यसरी थर्काउनु चाहिँ नथर्काए हुन्छ नि हौ हुन्छ बहादुरजी? तिमीहरूलाई नथर्काएर कि त फकाएर जाने, लाऊ बाबा ल खाऊ खाऊ भनेर फलफुल अङ्गुर जुस खुवाउनु ल, तल सोफामा सुताएर त्यसरी खुवाउनु भने होइन कि, अर्को महिना त हामी तिरिहाल्छौँ नि भाडा। तर यसरी नथर्काउनुहोस् न हुन्छ बहादुरजी, कुरा यति हो नि, खासमा तिमीहरूलाई म न थर्काउन आएको न फकाउन आएको, म त वास्तवमा लास्ट चोटि तिमीहरूलाई सम्झाउन आएको। यहाँ कुरो सुन, बुझ्यौ तिमीहरूले? नत्र भने सम्झ तिमीहरू यो घरबाट आउट भयो, कोटा छोडै हुन्छ। भोलि बिहान होइन के हुन्छ बहादुरजी, बेलुकासम्म हामीलाई टाइम दिनुहोस् न प्लिज, मेरो ज्यानको कसम। कुरा यति हो नि त, ज्यानकै कसम भनेपछि त भोलि बिहानसम्म होइन बेलुकासम्म चाहिँ मैले टाइम दिएँ। निमित्त घरबेटी त्यो हुन्छ बहादुरले नि हामीलाई हेप्नुसँग हेपे हा, बरु मिल्छ भने यसो कान्छाले हेल्प गर्नु पर्यो कि हामीलाई, कुनै बेला लैजाउँला नि हो हामीसँगै रेस्टुरेन्टमा नाच्नलाई। कसम कसम, तिमीहरू दुवै जनाको बॉयफ्रेन्डको कसम? मेरो त बॉयफ्रेन्ड नै छैन के कसम खानु, मेरो पनि त गर्लफ्रेन्ड छैन नि। त्यसो भए बनाउनु नि यो मोटीलाई गर्लफ्रेन्ड, बनाउने हो त? अनि के हो त बन्ने हो त मेरो गर्लफ्रेन्ड? ओहो लु मोटी त साउनी पो भइसक्यो घाटे, हेर मैले तिम्रोसँग भाडा उठाउँ थिएँ, अहिले त पुरा साउनी भएर कान्छा बुढी भइसक्यो ल, बाँकी के गर्नु त, उभेला विचार पुऱ्याउनु भएन, भन्नुहोस् अब के खाने? अब तिमी साउनी भएको पसलमा आएर मैले पैसा तिरेर खानु त मिल्दैन नि त, मैले एउटा चिसो देऊ न, चिसो खाउँ ल, चिसो हुन्छ यसलाई दिन, जबसम्म यसले पहिलाको 2500 दिँदैन तबसम्म यसको साग पुस्तालो छिर्दिनँ। तेरो यस्तो जा भट्टीमा छिर्नै परेको छैन मलाई, जा अब एउटी सुहानी नै भन्दैमा के साह्रो फुर्ती, अलिकति खुसी हो क्या छैन? हात्तीले भनेर अङ्गल मारेर त लोथर्कै परेछ थुक्कामा। तिमीले अङ्गल हाल्न चाहेको त्यो हात्ती मोटी त एकछिन पछि तिम्रै पसलमा आउँछु भने कि छे कान्छ मातेर। अनि पातली चाहिँ आउँदिन रे? आउँछ के आउँछ, मजाले आउँछ कान्छ मातेर। हे हो र हेर मुकुन्दे, त्यो मोटीसँग लप पारिदिस् भने त म 1000 रुपियाँ क्यासै दिन्छु क्या। कसम कसम मोटीको कसम, मोटी पातली दुब्ली होची अल्ती सबैको कसम हो त कान्छ मातेर। हो बाबा हो के हो, भइहाल्छ नि, घुम्न जाउँ न थाइल्यान्डतिर, कति दुःख मात्र गर्नु, त्यत्रो राम्रो ठुलो काम मिलेछ होइन र? ल हुन्छ हुन्छ श्रद्धा, ए श्रद्धा। हजुर सर। त्यो हुन्छ बहादुर कहाँ गएछ एकताल हेर त। हेर्नै पर्दैन सर, उता रुममा पुरा सञ्चार सेक्सनमा काम गरे जस्तो पत्रिका पढ्या पढी छ। अनि के हो त यो अफिसमा काम गर्ने हो कि पत्रिकाबाट बस्ने हो? एकचोटि हजुर आफै गएर हेर्नुहोस् न, अनि भन्नुहोस् क्या हजुरले नै। हेत्तेरिका श्रद्धाजी, तपाईँले गएर सम्झाउनु न एकताल, मैले भन्नुभन्दा पनि हजुरले नै भन्नु राम्रो हुन्छ क्या हजुर। बेकारमा म चाहिँ किन नराम्रो बन्यो यो अफिसमा, उसले त मलाई के नजाति सोध्छ त्यसले। प्लिज सर एकचोटि हजुर आफै जानुहोस् न। सांसद भन्ने समाचार पढेपछि सांसदहरू विषयगत भन्दा मोबाइलमा आउने सूचना
सब फोटामै अलमलिदा रहेछन् भन्ने थाहा पाइयो यसरी जनताको लागि के गर्ने कसो गर्ने देशमा के गर्दा राम्रो हुन्छ भनेर छलफल गर्नुपर्ने संसद चलिरहँदा सांसदहरूले अन्तै ध्यान दिनु कति जायज हो संसद चलिरहँदा मोबाइल चलाउन मिल्ने नमिल्ने नियम त होला नि बलराम थापा काठमाडौँ ल पाठनगञ्जमा गजब लेखेर तपाईँले यो पत्रिका पढेको राम्रो छ थ्याङ्क यू अब तपाईँले कुनै एफएममा गएर जाहिर खोज्नुहोस् अनि त्यहाँ गएर संवाद गर्नुहोस् एकदम राम्रो हुन्छ कुरो यति हो नि हजुर अब अफिसमा बसेर पत्रिका पढ्नै नहुने भन्ने त कहीँ छैन नि त्यहाँमाथि एफएममा म जाहिर खान जाने भएदेखि उहिले जान्थेँ किन यहाँ हजुरको चाहिने अफिसमा मैले कुचो लाउन आउँथेँ भन्नु त फेरि अर्को कुरो मैले अफिसमा काम नगरिकन मजाले चिया कफी खाएर पत्रिका पढ्या भए एउटा कुरो सबै काम त नभ्यागै छु त्यहाँमाथि अफिसमा कहिले राजनीतिक मान्छे आउँछन् कहिले कस्तो मान्छे आउँछन् ती सबैसँग ट्याकल गर्न पनि पर्यो वास्तवमा भन्ने हो भने हजुरको अफिसको इज्जत धान्नलाई मैले यसरी पत्रिका पढिरहेको कुरो बुझ्नु छैन त्यत्तिकै पड्केर हुन्छ हजुर अब यति कुरामा हजुर रिसाउनुहुन्छ भने र मलाई सजाय दिनुहुन्छ भने म त्यो भोग्न रेडी छु अफिस छोड भन्नुहुन्छ भने छोड्न पनि रेडी छु ल ल कुरो त ठिकै हो नि नराम्रो कहिले गर्छु म कुरा यति हो नि हजुर म अब चिया बनाऊ के भनौँ हजुर यता सरी होस् भुट्न कसरी पर्छ मलाई थाहा छ नि त अब अरू के रहेछ पुरानै ढाँचातिर मन्त्री पर्छ अनि तिमीलाई चाहिँ के छ मेरो त के हुनु मनभरि पीडा छ किन भन न हेर पाताली दुनियाँ संसार मैले खोजेँ चोर भेटेन अब के गर्ने नरौ न पाताली नरौ मलाई केटी मान्छे रोयो कि भित्रैदेखि जलन हुन्छ बरु नरौ नरौ म बरु तिमीलाई 5,000 दिन्छु नि लिनु र हजुर लिऊ न लिऊ लिनु र भन्यो नरौ दाजी जानौ पातली नरौ मसँग यहाँ 5,000 छ मेरो पसलमा मान्छे नि छैन तिमी यो 5,000 लिऊ होइन अनि आफ्नो घर जाऊ न नि नरौ लु लिऊ लिऊ नानी लु लु नरौ ल है ल है यति नगरी त काठमाडौँमा बाँच्नु कसरी मैले यता यस्तो नाटक गरिस् मैले त्यसको पसलबाट 5,000 ज्यापानलाई ल्याएँ हेर पातली अब पनि हुन्छ बहादुरको कारोबारको कुरा मिलाउन मिल्यो कुरा यस हामी हौ मोटी र पातली अब अगाडि बढ म मल छाप्रो म चिम्पाङ्जी यो चिप्लेले तिमीहरूलाई कसरी तहलाउनु पर्छ अब हेर्दै जाऊ न मरि हो यहाँ त अबको 5 वर्षभित्रमा त काठमाडौँ रेल त कुदेको कुदै गर्ने हो नि त कुन रेल गजु रेल भू रेल प्याकु रेल ख रेल थर्का साथीहरू त कुद्या कुदै छन् त तिमीले भन्न खोजेको कुन रेल मैले भन्न खोजेको त्यो लिगमा हेर्ने रेल के त्यो त पहिलेदेखि नै कुदिरहेको छ नि हो कहाँ कुद्या छ भने भिरकुटी मण्डपमा बच्चाहरूले चढ्ने बाली रेल के बाली रेल ट्याक्टरबाट चल्ने के ट्याक गरेर राम्रो कुरोलाई हावामा उडाउँछ कान्छ छ कुरो भन्ने चिज हावामा उडाउनलाई बादल हो र त्यही त यो हरिमले कहिल्यै चाहिँ कुरा गर्दैन चाहिँ कुरा त म गरिहाल्छु नि यता आउँ त कान्छ छ तँ भोगमारी फेरि के भन्दैछ फाइदाको कुरा छ महोदय तर त्यसको बापत
मलाई कति आउँछ त छ्याकन हजुर? ल ठिक छ, तेरो कुरो ठिक लाग्यो भने 1000 रुपियाँ क्यास दिन्छु। कुरो चाहिँ के हो भन्दा र महोदय, कान नजिक ल्याउनुहोस् न हजुर। कुरो बुझ्नु भयो नि त महोदय, तर यो कुरो हजुर र म बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन। सर पनि पिण्ड रोगी नै हुनुहुँदो रहेछ, यस्तो गर्मी छ आफूलाई हामी यस्तो गर्मी भइरहेछ, हजुर भने चाहिँ जति बेला स्वेटर लाएर बसिरहनुहुन्छ। यो स्वेटर नलाउनुहोस् के सर, हजुर त्यस्तो ह्यान्डसम तामिलको हिरो जस्तो देख्छ। त्यो जुङ्गा अलिक छोटो भइदियो भए त ओहो कति राम्रो देख्थ्यो होला। तिमी पनि आछ है, त्यो दाँत देखाएर ओठ यत्रो बनाउनु आछ, सुवर हाक जस्तो देखिन्छ। सर हाँसेपछि आफूले हान्न पऱ्यो के? मलाई एउटा समस्या हो के हाकिम सर। के समस्या? दुध भुक्लुक भुक्लुक उम्लिरहेको थियो, मेरो दिमाग पनि भुक्लुक भुक्लुक उम्ल्यो भने कुरा यति हो नि। अब हाम्रो प्रधानमन्त्रीज्यूले पहिला त धेरै खोक्नु भयो, म 18 वटा भन्दा मरु खोल्दि बनाउँदिनँ भनेर भन्नुभएको थियो। 21 फेरि 3 वटा थपेर 21 वटा बनाउनु भयो। यो म त्यही भएर दुध उम्लिएर म उम्लिएर उचित लाग्यो, के भएको यो के हुनु नि? अब त सानो मान्छेलाई किन त्यो मन्त्रीमण्डलको कुरा गर्नुपर्छ कि? त्यताको ठुलै सदस्य हो, तँलाई थाहा छैन अहिलेको संविधानले 25 जनासँग त मन्त्री राख्नु पनि बनाएकै छ। त्यहाँमाथि प्रधानमन्त्रीज्यूले जति थपे पनि घटाए पनि तँलाई के मतलब? तँलाई के को टाउको दुखे? तँलाई त यति कुरामा टाउको दुखे हुनु पऱ्यो, अफिसको काम कसरी गर्ने, अफिसलाई कसरी सस्टेन गरेर माथि लाने भन्ने मात्र टाउको दुखे हुनु पऱ्यो, बुझिस्? त्यही त सर, जाबु एउटा अफिसको किचन डिपार्ट सम्हाल्न सक्दैन, कुरा भने म ठुल्ठुलो गर्नुपर्छ। हेर हुन्छ बहादुर, धेरै ठुल्ठुलो कुरा गरेर समय बर्बाद नगर। हेर्नुहोस् म्याडम, अब ठुल्ठुलो कुरो गरे पनि राजनीति बुझे पनि के हामी जस्तो साना मान्छेले राजनीति बुझ्न नहुने, ठुल्ठुला ओदामा बसेका मान्छेका कुराहरू गर्न नहुने भन्ने संविधानमा लेखा त छैन नि। यो अफिसले कसरी राम्रो बनाउने, यो अफिसमा को मान्छे आउँछ, कस्तो खालको मान्छे आउँछ, कसरी कस्तो ट्याकल गर्नुपर्छ भन्ने कुरो मलाई मात्र थाहा छ जस्तो लाग्छ है सर। बढी कुरा गरौँ फेरि, नरिसाउनुहोस्। अहिले सरको अगाडि चाहिँ धेरै साँचीले नभन्दै राम्रो होला हजुर। सानो मान्छेले सानै कुरा बुझ्नुपर्छ क्या केटा? यिनलाई यस्तो गहन कुरा कहाँ पच्छ र? यिनलाई त चिया कस्तो पकाउने, अफिसमा कसरी कुचो लगाउने, क्लाइन्टलाई कसरी फकाउने, हामीले जे भने पनि मान्ने कुरा मात्र बुझ्नुपर्छ। कुरा बुझौ? बुझेको छैन भने भरे मलाई फोन गर्नु है, म बुझौँला। अनि हजुरले रातभरि मलाई बुझाउँदाखेरि भाउजूलाई डिस्टर्ब होला नि त। हुन्न, आज मेरो बुढी माइत गएकी छ क्या? दिदी माइत गए पनि रातभरि कुरा गर्ने म छु नि सर। आज राति त च्याटिङमा आउनुपर्छ होला सर। जे भन्नु छ यसलाई अहिले भन्दै हुन्छ कि, राति त मेरो हो नि त। मलाई हेपी होइन तिमीहरूले, मेरो बुढा आएपछि थाहा हुन्छ तिमीहरूलाई। वकिल महोदय र कवि महोदय, खै त भाडा पाउँ भाडा थाहा भयो यसलाई त के माग्नु, आफ्नो सुहानी परि यो अन्धकारी भत्त भयो। अनि हजुरहरूले खै त गमक्क परेर बस्नु भएको छ बेहुली जस्तो, माग समाप्त गर्न ल। धन्यवाद यहाँहरूलाई। अब म एउटा निमित्त घरबेटीको हैसियतले के घोषणा गर्न गइरहेको छु यो आपतकालीन बैठकमा भनेदेखि, तपाईँहरू चारजनालाई अब राख्ने मन त थियो, तर उता हस्बेन्डजीको ब्याङ्कको खातामा उहाँहरू दुईजनाले पैसा नदिएको हुनाले उहाँहरूलाई आजै रातबाट चाहिँ नि घर निकाला गर्ने घोषणा गर्दै उहाँहरू दुईजनालाई मात्रै घरमा राख्ने मैले प्लान गरेको छु। खबरदार, के भयो कान्छा साहब? त्यो पैसा यिनीहरूले दिएको होइन मेरो। किन नि? सबै कुरो भन्दै त चिपले यहाँ मलाई भन्। अब कुरो के भनेदेखि नि हुन्छ बहादुरजी, कुरा
बुन्दु भयो त हुन्छ बहादुर जी। ओए तेरी आमाहरु कहाँ गए? काम समातेर खोइ कहाँ गए कहाँ गए? जा माथि कोठा गरन समातेर जान जा। हस गई हाल्न त। ओए कान्छ सब लाउ तिम्रो पैसा।